नेपाल टेलिभिजनका लागि लाइफलाइन मिडियाको प्रस्तुति कार्यक्रम बजार र विकास। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनका लागि लाइफलाइन मिडियाद्वारा प्रस्तुति रहेको कार्यक्रम बजार र विकासमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। प्रत्येक शनिबार बिहान 8:30 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम बजार र विकासमा हामीले नेपाली बजारमा भएका गतिविधि अनि विकास निर्माणका कुराहरूलाई समेट्दै आएका छौँ। आज पनि यी र यिनै विषयवस्तु लिएर यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, राजधानीको बढ्दो जनसङ्ख्याको मागलाई ध्यानमा राखी बागमती नदी र बल्खु खोलाको दोभानमा अवस्थित बल्खु कृषि तथा तरकारी बजार सम्बन्धी सामग्री आजको कार्यक्रमको पहिलो प्रस्तुति। काठमाडौँको जनसङ्ख्याको मागलाई ध्यानमा राखी बागमती नदी र बल्खु खोलाको दोभानमा बल्खु कृषि तथा तरकारी बजार 2069 सालदेखि सञ्चालनमा रहेको छ। निजी क्षेत्रको संलग्नतामा सञ्चालित यस बजारमा तरकारी उत्पादक कृषकहरूको उत्पादनलाई सिधै उपभोक्तासम्म वितरण गर्ने उद्देश्यले यस बजारको स्थापना भएको हो। कृषिमा लाग्ने मान्छेलाई बजार चाहियो। त्यो बजारको लागि मैले यो बजार खोले भने मका के भनेदेखि यो बजार किसानले बजार पाउँछन् र त्यो बजारले हाम्रो छिमेकी यो उपत्यकाभित्रको घर दैलोमा ताजा सफा र सस्तो उपभोग्य तरकारीहरू पुग्छ। बढ्दो जनसङ्ख्याको स्वस्थ तथा ताजा उपभोग्य सामग्री प्रतिको चाहनालाई मध्यनजर गर्दै सूर्य कमल प्राली र सुलभ फ्रुट्स एण्ड भेजिटेबल म्यानेजमेन्ट प्रालीद्वारा सञ्चालित यस बल्खु कृषि तथा तरकारी बजारमा होलसेलदेखि खुद्रा व्यवसायहरूका लागि समेत तरकारी जन्य पदार्थ खरिद तथा बिक्री वितरण हुँदै आइरहेको छ। कालीमारी बढी जाम छ कि अहिले ग्राहकलाई सजिलो सुविधा छ। हामीलाई पनि माल लान ल्याउन अनलोड गर्न लोड गर्न सबै सजिलो छ। हजुर, म पहिला कालीमाटी बस्ती भाडामा बस्थेँ। अब त्यो ठाउँमा भाडामा नदिने भएर मलाई यहाँ राम्रो लागेर म यहाँ आएको। अब ठाउँ ठुलो पाएको छु, माल निर्धक्कले बेच्न पाएको छु, सामान जति पनि बेच्न पाएको छु। ग्राहकहरूको सुविधाको लागि बिहान 3 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालनमा रहेको यस बजारमा स्वस्थकर ताजा माछा समेत उपभोक्ताले प्राप्त गर्न सक्दछन्। नेपालको कृषि क्षेत्रले विकासको गति समाउने प्रयत्न गरिरहेको हालको अवस्थालाई मध्यनजर गर्दै यस बजारले समग्र कृषि उत्पादकहरूको उत्पादनलाई बजारीकरण गर्दै यथेष्ट मात्रामा लाभ उत्पादकलाई नै जाने रणनीति समेत तयार गर्दै अघि बढ़िरहेको छ। यस्तो बजारमा पनि 15 देखि 20 वर्षसम्म आयकरदेखि लिएर यी सबै कर बीमासम्मको काम नेपाल सरकारले गरिदियो भने यस्तो बजार अन्यत्र ठाउँमा पनि खुल्छ। खोलिदिने बित्तिकै के हुन्छ, एउटा मूल्य एकरूपता हुन सक्छ। एकरूपता त अझै पनि हुन सक्दैन, तर बिचौलिया चाहिँ कम हुन जान्छ। प्रशस्त पार्किङ सुविधा, विद्युत, खानेपानी लगायतका सुविधाहरूका साथै सरसफाइमा समेत सचेत यस तरकारी बजार भविष्यमा यहाँ संकलित हुने तरकारीको ग्रेडिङ र प्याकेजिङको समेत सेवा उपलब्ध गराउने तयारीमा छ। विगत लामो समयदेखि तरकारी व्यवसायमा संलग्न व्यवसायीहरू यहाँको बजार व्यवस्थापनसँग सन्तुष्ट रहेको कुरा व्यक्त गर्दछन्। हामीले यो गर्नु पर्यो भन्दाखेरि उहाँले गर्दिन भन्ने कुरा गर्नु भएको छैन हैन। अब हामीलाई चाहिँ यो चाहियो भन्दाखेरि ठिक छ, त्यो तपाईँहरूले केही बजार हो, तपाईँले मागेको कुरा हामी ढिला होला चाँडो होला हामी दिन्छौँ भन्ने कुरा गर्नुहुन्छ। व्यवसायी र कम्पनी भनेको नङ्ग्रा मासु हेर्नुहोस्। व्यवसायीले राम्रोसँग उहाँहरूले बिक्री वितरण ल्याएको सामान बिक्री वितरण गरेर उहाँहरूले आफ्नो पेट पालेर होइन हामीलाई तपाईँको भाडा तिर्नुहुन्छ। उहाँहरूको अनुहार मलिनो भयो भने हामीलाई भाडा तिर्न पनि मुस्किल हुन्छ। यसले गर्दाखेरिमा हामीले उहाँहरूको पिरमर्का बुझ्नुपर्छ, उहाँहरूले हाम्रो पनि पिरमर्का बुझ्नुपर्छ, किन भन्दा हामी दुई एकअर्काको नङमासो हौँ। आफ्नो बजारसँग सम्बन्धित व्यवसायीहरूको आर्थिक कारोबारलाई मध्यनजर गर्दै सहकारी संस्था समेत सञ्चालित छ। दैनिक कारोबारलाई ध्यानमा राखी अन्य बैंकिङ संस्थासम्म पुग्न झन्झटिलो र असुरक्षालाई मध्यनजर गर्दै सहकारी संस्था सञ्चालन गरिएको कुरा कार्यकारी निर्देशक बताउनुहुन्छ। किसानको पैसा भोलि लालबन्दी पठाउनु पर्यो, चितवन पठाउनु पर्यो, धादिङै पठाउनु पर्यो भने किसान यहाँ आउनु पनि पर्दैन, उहाँहरू पैसा बोकेर उहाँ जानु पनि पर्दैन।
हिजोको दिनमा के भने पैसा बोकेर उहाँ जाँदाखेरि एउटा गाडीमा ड्राइभरको हातमा पैसा पठायो, बाटोमा चोरी भयो भनेदेखि बिचरा ड्राइभरले तिर्ने कि किसानको पैसा हराउने समस्या थियो। अब हामीले प्रभु मनी ट्रान्सफरको यहाँ राखिदिया हुनाले हामी आजको अहिले नै पैसा उता पुग्छ, किसान जानु नि परेन र उहाँहरू यहाँ हुनु नि किसान यहाँ हुनु नि परेन, व्यवसायीहरू पनि उहाँ जानु परेन। त्यो सुविधाहरू चाहिँ हामीले दिइरहेका छौँ। काठमाडौँ उपत्यकाको महत्वपूर्ण हिस्सा ओगटेको यस तरकारी बजारले सम्पूर्ण उपभोक्ता तथा सेवाग्राहीलाई स्वस्थ तथा ताजा फलफूल, तरकारी, दूध तथा मासुजन्य पदार्थसँगै खाद्य पदार्थ एकै स्थानमा उपलब्ध गराउँदै उपभोक्तालाई सुविधा प्रदान गर्ने उद्देश्यले बल्खु कृषि तथा तरकारी बजारको स्थापना गरेको हो। यसबाट उपभोक्ताले यथेष्ट फाइदा लिन सक्नेछन्। बल्खु कृषि तथा तरकारी बजारको यो सामग्रीपछि कार्यक्रमलाई जोड्न चाहन्छु सुन्दर नगरी पोखरासँग। कास्की जिल्लाको पोखरा एउटा पर्यटकीय क्षेत्र हुनुको प्रमुख कारण त्यहाँ रहेका प्राकृतिक तालहरू हुन्। त्यस्ता तालहरूको संरक्षण र सम्वर्धन गर्नु राज्यको मात्र होइन, तपाईँ हामी सबैको दायित्वको विषय पनि हो। सोही सन्दर्भमा रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था लिमिटेड सम्बन्धी सामग्री अबको प्रस्तुतिमा। जैविक विविधता तथा जलाधार क्षेत्रको रूपमा कास्की जिल्लाको पोखरा उपत्यकालाई नौतालको जिल्ला भनेर चिनिन्छ। माछापुच्छ्रेको काखमा रहेको यस उपत्यका प्राकृतिक सुन्दरताको अद्वितीय नमूना हो। यही प्राकृतिक सुन्दरता भित्रको अझ सुन्दर प्राकृतिक ताल हो रूपाताल। यो ताल क्षेत्रफलका हिसाबले पोखरा उपत्यकाकै तेस्रो ठूलो प्राकृतिक ताल हो। स्थानीय माछाको संरक्षण र ताल क्षेत्र वरपर हुन सक्ने अतिक्रमण रोकी प्राकृतिक सुन्दरतासँगै आर्थिक उन्नतितर्फ अघि बढ़ने उद्देश्यले 2058 सालमा रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था लिमिटेडको स्थापना भएको हो। पहिला पनि अलिअलि केही समुदायले माछा मारेको अवस्था थियो र हामीले उहाँसँग यस रूपातालमा उहाँहरूलाई राख्ने बेला पनि हामीले उहाँसँग के सम्झौता गरियो भन्दाखेरि तपाईँहरूलाई हामीले यस्तो खालको सहकारी बनाउँदैछौँ, तपाईँहरूलाई वहीँ हामीले तपाईँहरूको डुङ्गा तपाईँहरूले जाली हामीले खरिद गरिदिन्छ, तपाईँहरूलाई रोजगारको बाटो पनि हामी नै सिर्जना गर्छौँ भन्ने हामीले उहाँहरूलाई कन्भिन्स गर्यो। तालको संरक्षण, वातावरण सुधार, जैविक विविधता संरक्षण तथा पारम्परिक रूपले माछा मारी जीविकोपार्जन गर्ने समुदायको हकहितको सुरक्षा नै यस संस्थाको चुनौती हो। विविधतालाई एउटा पाटोबाट संरक्षण गर्दै जाने, जैविकता संरक्षणको कामहरू गर्ने, अर्को चाहिँ माछा उत्पादन पनि गर्ने। हाल यस तालमा उन्नत प्रकारका माछा र स्थानीय सहित करिब 33 जातका माछाहरू रहेका छन्। करिब 125 किलोग्राम माछा दैनिक रूपमा संकलन गरी बिक्री वितरण भइरहेको छ। यस ताललाई उत्पादनमुखी बनाई स्थानीय बासिन्दाको आय आर्जनलाई बढाउने कार्यमा संलग्न यस सहकारी संस्थाले आफैले माछाका भुराहरू उत्पादन गरी तालमा छोड्ने कार्यक्रम पनि अघि बढाइरहेको छ। हाम्रै पोखरीमा माउ हुर्काउने सर्को र त्यो माउ चाहिँ खोलामा जाने र खोलाबाट बच्चा उसले अन्डा पार्ने, त्यो अन्डा फर्केर आएर पोखरीमा स्टोर हुने र त्यो बच्चा चाहिँ हामी तालमा ल्याएर छोड्ने। त्यो पुरा रूपाताल प्राकृतिक ताल भए पनि यसमा माछा पालन व्यवसायको थालनी भएकोले यस व्यवसायको स्तरोन्नति र समुदायको आय स्तर बढाउने उद्देश्यले नेपाल सरकार कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले अनुदान कार्यक्रम कार्यान्वयन गर्दै आइरहेको छ। प्याटको भन्दाखेरि निरीक्षण गर्ने प्रक्रियाहरू चाहिँ हाम्रो चाहिँ धेरै निकायले निरीक्षण गर्छ। एउटा जिल्ला कृषि विकास कार्यालयबाट हुन्छ, एउटा पशु सेवा कार्यालयबाट हुन्छ, क्षेत्रीय कृषि निर्देशालयबाट हुन्छ, क्षेत्रीय पशु सेवा निर्देशालय मार्फत हुन्छ, विभागहरू मार्फत हुन्छ। पैसा पेमेन्टको लागि चाहिँ हाम्रो रिजनल अफिसहरूमा चाहिँ रिकमेन्ड गर्नुहुन्छ। रिजनल अफिसरले त्यहाँबाट फेरि चाहिँ सरकारी अनुगमन अधिकृतहरू अरू अधिकृतहरू गरेर चाहिँ हेर्नुहुन्छ। हेरेर चाहिँ रिकमेन्डेस गरेको स्याम्पल बेसमा 100% जान सक्नु, हेर्दाखेरि ठिक लाग्यो भनेदेखि चाहिँ त्यसपछि रिकमेन्डेस गरेर पेमेन्टहरू पाउनुहुन्छ। निरीक्षण प्रणाली चाहिँ असाध्यै हाम्रो चाहिँ ह्याचरी निर्माण गरी भुरा उत्पादन गर्ने, संकलन केन्द्र स्थापना गर्ने, बजारीकरण गर्ने, हार्वेस्टिङ गर्ने, सिमसार क्षेत्रको व्यवस्थापन तथा संरक्षण गर्ने, जैविक विविधताको संरक्षण गर्ने लगायतका कार्यक्रमहरू सम्पन्न गर्दै यस ताललाई प्राकृतिक जैविक रूपले सम्पन्न बनाउँदै बढ़ीभन्दा बढ़ी मात्रामा माछा उत्पादन गरी स्थानीयलाई सम्पन्न पार्ने कार्यका लागि प्याक्ट कार्यक्रम कटिबद्ध रहेको छ। समग्रमा मौसम परिवर्तनका कारण धराप अवस्थामा रहेका ताल तलैयाको सूचीमा पर्ने नेपालका प्राकृतिक तालहरू मध्येको रूपातालको संरक्षणमा स्थानीयवासी, सहकारी संस्था र स्वयं नेपाल सरकार कटिबद्ध रही तालको संरक्षण र प्रवर्धन गर्दै उत्पादनमुखी अभियानमा लाग्नुपर्ने देखिन्छ, जसले गर्दा यहाँका स्थानीय बासिन्दा र पर्यटकहरू बढ़ीभन्दा बढ़ी लाभान्वित हुनेछन्। दर्शकबिन, कार्यक्रम बजार विकासमा पुनः स्वागत गर्न चाहन्छु।
यहाँहरूलाई थाहा छँदैछ राजधानीदेखि सबैभन्दा नजिकको दूरीमा रहेको सुन्दर अनि रमणीय पर्यटकीय क्षेत्र हो नगरकोट, जहाँ थुप्रै नेपाली तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। नेपाली तथा विदेशी पर्यटकहरूको लागि थुप्रै सुविधायुक्त होटलहरू छन्, तर 1 वर्षदेखि सञ्चालनमा आएको सेरेन रिसोर्ट, जो चाहिँ नगरकोटकै सबैभन्दा बढी सुविधायुक्त र महँगो होटल हो भनेर दाबी गर्छन् त्यहाँका सञ्चालक। सोही सन्दर्भमा तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा। काठमाडौँदेखि सबैभन्दा नजिकको सुन्दर र रमणीय पर्यटकीय क्षेत्र हो नगरकोट। विदेशी पर्यटकसँगै नेपाली पर्यटकको पनि प्रमुख आकर्षक गन्तव्यका रूपमा नगरकोट रहेको छ। यस क्षेत्रमा पर्यटकहरूका लागि सुविधायुक्त थुप्रै होटल छन्, तर 1 वर्ष अघिदेखि सञ्चालनमा आएको सेरिन रिसोर्ट नगरकोट क्षेत्रकै सबैभन्दा बढी सुविधायुक्त र महँगो होटल हो। नगरकोट 8 महाकाल डाँडामा 7 वर्ष अघिदेखि रिसोर्टको निर्माण सुरु गरिएको थियो। होटल व्यवसाय र पर्यटन क्षेत्रमा 18 वर्षसम्मको अनुभव बटुली यसै क्षेत्रमा निरन्तर अघि बढिरहेका छन् यी पाइलाहरू। अत्याधुनिक रूपमा यो क्षेत्रलाई अघि बढाउने नयाँ सोचका साथ यस सेरिन रिसोर्ट शुभारम्भ गर्ने व्यवसाय हुनुहुन्छ जनक वास्तोला। यो रिसोर्टको मुख्य आकर्षण चाहिँ हाम्रो कटेज रिसोर्टलाई नै हामीले कटेजको रूपमा, हाम्रो मेन बिल्डिङ त छँदै नै छ, तर हामीले कटेजलाई चाहिँ किन बढी प्रायोरिटी दिएको छ भने आजको जुन मोडर्न युग, अनि मोडर्न युगमा मानिसले के चाहँदो रहेछ भने अलिकति छुट्टै, अरूभन्दा छुट्टै, सानो अनि कोजी खालको, अनि सफा, निट एन्ड क्लिन, अनि जहाँ बस्दाखेरि अलिकति अरूभन्दा डिफ्रेन्ट। रुम त सबैको घरमै हुन्छ, तर एउटा रिसोर्टमा आइसकेपछि मान्छेलाई के फिलिङ होस् भने म आज छुट्टै ठाउँमा गएर बसेको छु, त्यहाँको एउटा वातावरण चाहिँ अरूभन्दा फरक रहेछ, अरू रिसोर्टभन्दा भनेर हामीले त्यो किसिमको एउटा झल्को देखाउन खोजेका छौँ। कृष्ण बहादुर कुँवरद्वारा सञ्चालित यस रिसोर्ट 10 रोपनी क्षेत्रफलमा निर्माण गरिएको छ। अहिले रिसोर्टमा 8वटा भवन छन् भने 16वटा कोठा सञ्चालनमा आएको छ। रिसोर्ट विस्तारकै क्रममा रहेकाले अरू पूर्वाधारहरू अहिले भटाभट निर्माण भइरहेका छन्। रिसोर्टमा 6 महिनाभित्रमा 42वटा कोठा तयार हुँदैछ। त्यस लगत्तै 80वटा कोठा तयार हुने रिसोर्टका महाप्रबन्धक जनक वास्तोला बताउनुहुन्छ। साथै रिसोर्टसँगै 9 तले टावर पनि निर्माण भइरहेको छ। टावर निर्माणको 75% काम सकिएको छ भने लिफ्ट सुविधा समेत रहनेछ। यो हाम्रो टावर नगरकोटमा आएपछि के हेर्ने भन्दा सनराइज, सनसेट, अनि यहाँको के छ त भन्दा जङ्गल, गाउँ, पहरा, यही नै हो। हामी नेपालीको विशेषता यही हो, र हेर्ने चिज पनि यही नै हो, र हामीले बेच्ने भनेको पनि यही नै हो। त्यस कारणले यो हाम्रो यसले के बेच्छ त भन्दा हामीले पुरो रिसोर्ट जङ्गल बेच्छौँ, त्यसले हामी के बेच्छौँ त भन्दाखेरि त्यसले भ्यू बेच्छौँ। अनि त्यहाँ बसेर हामीले त्यहाँ भ्यू प्लस त्यहाँ बसेर काठमाडौँ 360 डिग्री भ्यू चाहिँ हामीले त्यहाँबाट देख्न सक्छौँ। 360 डिग्री जुन भ्यू हामीले त्यहाँबाट देख्छौँ, त्यहाँ बसेर खाने मजा, अनि त्यहाँ बसेर हेर्ने मजा, त्यहाँ बसेर जुन लिने आनन्द हामीले पृथक फरक दिन खोजेका छौँ। कम खर्च गर्न सक्ने क्षमता भएका आन्तरिक तथा बाह्य पर्यटकका लागि नगरकोटमा थुप्रै होटल तथा रिसोर्ट उपलब्ध छन्, तर सेरिन रिसोर्ट भने बढी खर्च गर्न सक्ने र उच्च तहको सुविधा लिन चाहने नेपाली तथा विदेशी भिआइपीहरूका लागि लक्षित गरिएको छ। रिसोर्टमा नेपालीका लागि 6000 रुपैयाँ र विदेशी पर्यटकका लागि 100 अमेरिकी डलर कोठा भाडा तोकिएको छ। यहाँबाट जङ्गल पाउँछ, जङ्गलको एउटा जङ्गलमा बसेर खाने जुन मजा छ त्यो पाउँछ, घाम तापेर प्रत्येक रुममा घाम तापेर बस्ने जुन मजा छ त्यो पाउँछ, प्रत्येक रुमको बाल्कनीबाट त्यहाँ जुन उनीहरूले सन बाथ लिने त्यो पाउँछ। त्यसको सिलसिलामा प्रत्येक यहाँबाट जुन अहिले हामीले जुन कन्सेप्टले टावर खोलिरहेका छौँ, त्यहाँबाट 360 डिग्री भ्यू हेरेर उसले आफ्नो काठमाडौँ, हिमाल, सनराइज, सनसेट सबै किसिमको एउटा जुन उसले टार्गेट लिएर आएको हुन्छ, म त्यहाँ गएर यो इन्जोय गर्छु भनेर त्यो सबै फुलफिल गर्नको लागि उसले सेरिन रिसोर्टै खोज्छ। दर्शकबिन, अब हामी कार्यक्रमको विशेष सेगुणमा प्रवेश गर्दैछौँ। कार्यक्रम बजार विकासको विशेष सेगुणमा हामीले विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले संविधान सभा सदस्य माननीय रामहरि खतिवडा ज्यूसँग हाम्रा सहकर्मी मित्र महेश्वर पौडेलले गरेको कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद।
अहिले त माननीयज्यूहरू घर बिदामा हुनुहुन्छ। हामी घर बिदा भन्दा पनि जनताको सभामुखले दिएको बिदा नै भन्नु पर्यो। संविधान सभा प्रतिनिधित्व गर्ने सबै दलका सबै नेता र सबै सभासदले 1 वर्ष भनेर जनताका भित्र संविधान बनाउँछौँ भनेर आयौँ। संविधान बनाउने जब अन्तिम क्षण भयो हामी कुर्सी हानहान गर्न थाल्यौँ। त्यही कुरा जनताका माझमा लिएर जाँदैछौँ। हामी संविधान बनाउन सक्यौँ अब हामी छिटै संविधान बनाउँछौँ भनेर यो घर बिदा होइन। निर्वाचन क्षेत्रमा ओइलाको मतदाताहरू थियो भने मतदातालाई कहिलेकाहीँ के गर्नु पर्दो रहेछ भन्नुहुन्छ भने बेसरी खडेरी पर्यो भने पानी छर्केर भए पनि बिउहरूलाई जगाइराख्नु पर्दो रहेछ। अहिले जनता जगाउने काम गरिरहेका छौँ हामी। पहिलो संविधान सभा असफलै भयो, संविधान दिन सकेन। दोस्रो पटक पनि यहाँहरू आफैले कमिट गर्नुभएको 1 वर्षभित्र कुनै पनि प्रगति भएन, केही पनि भएन भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। पहिलो संविधान सभामा विवादित भएका धेरै विषयहरू सहमतिमा ल्याएर मस्यौदा समितिमा पठाइसकेका छौँ। मुख्य गरी 4वटा विषयवस्तु: राज्यको शासकीय स्वरूप, न्याय प्रणाली, त्यसपछि आएर निर्वाचन पद्धति र अनि संघीयता। 4वटा विषयमा हाम्रो गम्भीर पार्टीहरू बीच छलफल भयो र निर्णयमा पुग्न सकिएन। 5औं पटक राजनीति समाज समितिलाई समय दिँदा शुद्ध हामी निर्णय पुग्न सक्यौँ। त्यसैले सधैँ अनिर्णयको बन्दी हुनुभन्दा संविधान सभालाई अधिकार छ कुन विषय कसरी निर्कुल गर्ने त्यही संविधान सभामा निर्वाचित भएका सभासदहरूले गर्न सक्छन्। त्यसैले प्रक्रियाबाट भए पनि लगेर निर्णय गरौँ भन्ने हाम्रो चाहना हो। त्यो पुरा हुन सक्यो। पछिल्लो केही दिनहरूमा यहाँहरू फेरि गम्भीर जस्तो देखिनु भएको छ। केही एउटा सहमति गरेर केही मुलुकको लागि दिनुहुन्छ भन्ने कुरा त अहिले विश्वास गर्ने त ठाउँ छैन। तर पछिल्लो दिनका घटनाक्रमहरूले गर्दाखेरि केही आशा गर्ने ठाउँ बनेको हो। एउटा चेत सबैलाई खुलो, संविधान सभाभित्र संख्याको हिसाब नगरौँ भन्ने साथीहरू टुँडी खेलमा संख्यामा मान्छेहरू उपस्थित गराउन थाल्नुभयो। यो सुखद नै पक्ष मान्नुपर्दछ। हामीलाई चाहिँ संविधान सभा संख्याले संविधान बनाउने होइन है भन्ने, अनि टुँडी खेलमा चाहिँ हामीले धेरै संख्या देखायौँ है, हामीसँग पनि 6 मार्च भनेर देखाउने। आखिर संख्याले निर्णय गर्नुपर्ने कुरा रहेछ। तथापि हामी के चाहन्छौँ भने सकभर कोही पनि पोलिटिकल पार्टी संविधान सभामा सहभागी हुने कुनै पनि राजनीतिक दल यो प्रक्रियाबाट नछुटोस्। यो संविधान सबैको संविधान बनोस्, जनजातिको बनोस्, दलितको बनोस्, मधेसीको बनोस्, महिलाको बनोस्, पिछडिएको वर्गको बनोस्, हिमालको बनोस्, पहाडको बनोस् र तराईको बनोस्। सबैको बराबरी प्रतिनिधित्व होस्। त्यो नाउँमा फेरि सबै कुरा एउटा जात, एउटा सम्प्रदाय, एउटा धर्ममा कम्प्रोमाइज पनि गर्नु हुँदैन। हामीले देशको संविधान बनाउनु हो। फेरि चित्त नबुझ्ने कुरा जनताका माझमा गरेर संशोधन गरौँ, तर अहिले चाहिँ हामी संविधान बनाऊ भन्ने हाम्रो चाहना हो। यो र त्यो पार्टीका नाउँमा अनिर्णयको बन्दी भएर बस्नु भएर तपाईँले भने आशा अलिकता पलाएको छ, मूर्त रूप हुन सकेको छैन। अहिलेको संविधान सभा फेल भयो भने केवल 601 सभासद राजनीतिक पार्टीका नेताहरू मात्र फेल हुँदैनन्, मुलुक फेल हुन्छ, लगानीको वातावरण समाप्त हुन्छ, युवाहरू सधैँ बेरोजगार भएर विदेश पलायन हुने अवस्थाको सिर्जना हुन्छ र नयाँ नेपाल निर्माण गर्ने अवस्था हामीबाट गुम्छ र नेपालका नेताहरूप्रति जनताको वितृष्णता पैदा हुन्छ, नेताको नैतिकता स्खलन हुन्छ र विदेशीहरूले पत्याउन छोड्छन्। त्यो अवस्थामा असफल मुलुक बन्छ, हामी मात्र असफल हुँदैन। तब सबैको मनमा चेतना आइसक्यो, अब मुलुक बनाउन हामीले झगडा गर्नु हुँदैन भनेर मलाई लाग्छ। वार्ताबाट सम्भव भएर सहमति भयो भने भयो, नभए पनि प्रक्रियाबाट पनि संविधान बनाउनुपर्छ। अन्य पार्टीहरूको हकमा त्यति धेरै लागू नहोला यहाँहरूले भन्नुभएको कुरा, तर शान्ति प्रक्रियाको एउटा मेजर स्टेक होल्डरलाई यहाँहरूले 2/3 बहुमतको नाममा बाहिर राखेर यहाँले संविधान बनाउने कल्पना गर्नुभएको होइन? छैन। उहाँहरूले भनेको कुन चाहिँ मुद्दा हामीले छोड्यौँ? संघीयता छोड्यौँ कि, धर्मनिरपेक्षता छोड्यौँ कि, गणतन्त्र छोड्यौँ कि, समानुपातिक निर्वाचन पद्धति छोड्यौँ कि? हिजो बरु एउटा कुरा चाहिँ हो, जातीय राज्य भन्नु, त्यो चाहिँ हामीले पनि मान्यौँ। हामी उहाँहरूलाई बाहिर राखेर होइन, उहाँहरूलाई सँगै लिएर जान चाहन्छौँ। तर उहाँहरूलाई अलिकति आत्मग्लानि र हीनता बोध छ। संविधान सभामा थोरै सिट आयो, फेरि थोरै सिट आए पनि हामीले उठाएर होइन, अर्काको नेतृत्व संविधान बन्ने भयो। अर्काको नेतृत्वमा संविधान मात्र बन्दैन, यो संविधान बनेपछि को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को सभामुख हुने, सबै एकचोटि सिचुएसन चेन्ज हुन्छ। त्यो बेला आफ्नो भाग के हो त? त्यो उहाँहरूले सुनिश्चित गर्नका लागि पनि हामी एउटा स्टेक होल्डर हौँ।
त्यसैले हामीले एउटा भाग चाहिँ ग्यारेन्टी गर भन्ने उहाँहरूको चाहना हो, अरू के। अलिकति फरक प्रसङ्गमा जाउँ। हामी धेरै वर्षदेखि यता राजनीतिलाई नै एउटा कारण देखाउँदै अन्य पक्षहरूमा ध्यानै नदिएर मुलुक चाहिँ सधैँ पछाडि परिरहेको छ। अब अहिले पनि आर्थिक गतिविधिहरू लगभग ठप्प छन्, विकासे कार्यक्रमहरू अगाडि बढ्न सकिरहेका छैनन्। अब हामीले बजेटकै कुरा हेऱ्यौँ भने पनि विकास तर्फको चाहिँ बजेट धेरै हदसम्म फ्रिज भएर रहिरहेको छ र साधारण खर्च अत्यन्तै बढ्ने, विकास खर्च चाहिँ सधैँ कम हुने यस्तो अवस्था छ। हामी अब कहिलेसम्म राजनीति नै यसको कारण हो भनेर सधैँ पिछडिएर बसिरहने? वास्तवमा जनताको सबभन्दा सजिलो पहुँच भनेको स्थानीय निर्वाचन हो। यो 56 साल 54 सालदेखि अहिलेसम्म चुनाव स्थानीय भएको छैन। लगानीको वातावरण बन्द छ, युवाहरू विदेश पलायन छन्, भाका उद्योग धन्दा बन्द छन्, नयाँ खोलेका छैनन्। जलस्रोतको धनी मुलुक हामी 18 घण्टासम्म लोड सेडिङ गरेछौँ। कृषि प्रधान मुलुक हामी सबै खाद्य बाहिरबाट लिएर आएका छौँ, हामीले यहाँबाट निर्यात गर्न सकेका छैनौँ। यो अवस्थामा अलिकता नेतृत्वले बुद्धि पुर्याउनु भने मुलुकलाई बनाउन सक्थ्यौँ। तर हामी विकासका नाउँमा राजनीति मात्रै सबै कुरा गर्ने, विकासका कुराहरू केही नगर्ने पद्धतिले यो समस्या उत्पन्न भएको हो। गाउँघरमा गयो भने पनि आज पानी परेन, मकै कस्ता भए, धान कतिको फलो भनेर मान्छे सोध्दैन। के छ हो काठमाडौँतिरको राजनीति हालखबर भन्छ। हामीले सबैलाई राजनीति गर्न सिकायौँ। एउटा गाउँमा हामी 47 जना 48 जना उम्मेदवार बनाउँछौँ एउटा पार्टीको। एउटा वडामा 5 जना उम्मेदवार एउटा पार्टीको बनाउँछौँ। 110 वटा पार्टी उम्मेदवार छन्। 110 वटा पार्टीले एउटा वडामा गाउँ लेभलमा उम्मेदवार उठाउँदाखेरि 55 जना उठाउँदाखेरि 500 मान्छे चाहिए, कुनै वडामा 200 पनि हुँदैन। अनि सबैलाई राजनीति गर भनेर हामी सिकाउँदैछौँ। हामीले अब सिकाउने परिवर्तन भयो मुलुक। तपाईँको अब शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुन्छ, सूचनाको ग्यारेन्टी हुन्छ, शिक्षाको ग्यारेन्टी हुन्छ भनेर खानेपानीको ग्यारेन्टी हुन्छ। तपाईँ अब मुलुक नयाँ दिशामा मोड्न लाग्नुहोस् भन्यो भने जनतामा परिवर्तन आउँछ। तर यी सबै कुरा बिर्सेर हामी राजनीति संविधान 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 भनेर हिँडेका छौँ। एउटाले अर्कोले कसैले कसैको कुरा नसुन्ने, मैले भनेको कुरा नै संविधानमा लेखिनुपर्ने। जनता भनेको पनि कार्यकर्ता मात्रै जनता भए। काङ्ग्रेसले जनता भन्नु भने काङ्ग्रेसका कार्यकर्ता हुने भए, माओवादीले जनता भन्नु भने माओवादीका कार्यकर्ता हुने भए, एमाले जनता भन्नु भने एमालेका कार्यकर्ता हुने भए। जनताको परिभाषा नै अहिले फरक भइसकेको छ। हामीले चाहिँ सबैलाई जनता, एमाले पनि हो, त काङ्ग्रेस पनि हो, माओवादी पनि हो, मधेसवादी पनि हो, पहाडिया पनि हो, सबै जनता सोध्छौँ। तर अरू पार्टीका कार्यकर्ताले जनताले यसो भन्छ नि भन्छ, आफ्ना कुरा राख्छ। यो पद्धति विकास भएर पनि विकासतिर हाम्रो ध्यान गएको छ। गृह कार्य त भइरहेको होला, यहाँ पनि अलिकति त्यसमा केही संलग्न भइरहनु भएको हामीले बुझेका छौँ। कुन मितिमा चाहिँ नेपाली जनताले साँच्चै संविधान पाउँछन् त? यहाँलाई फेरि प्रश्न गरेर यहाँले यस्तो भन्नुभएको थियो, भएन नि भन्न नपर्ने गरी यहाँले सोचेर एकचोटि हामीले जवाफ दिनु। देशका सबैका अगाडि चुनावमा त्यो पनि संविधान सभा आउनुभन्दा अगाडि हामी 1 वर्षमा संविधान बनाउन जाँदैछौँ भनेर भाषण गरेर आयौँ। मङ्सिर 4 गते नै 1 वर्ष भयो भने चुनाव भएको थियो। माघ 8 गते पुरै यो शपथ ग्रहण गरेका दिनदेखि नै भनेर त्यो पनि मानियो। 8 गते जसरी पनि जारी हुनुपर्छ भने 5 गतेसम्म पनि हामी तयार भयौँ। 6 गते 7 गते बेलुका 8 गते राति 12 बजेसम्म पनि तयार भयौँ। तपाईँहरूलाई अझै हुन्छ भने अब सधैँ ढाँट भन्छन् जनताले, म यही डेट चाहिँ भन्दिनँ, तर सबैका कुराहरू छन्। गणतन्त्र दिवसको दिन भन्ने तपाईँले एउटा कुरा भनौँ, सबै पोलिटिकल पार्टीका नेताहरूले मलाई अब देश प्यारो भयो, पद भनेको कुरा देश रहे म जहिले पनि पाउँछु, देश रहे मधेस पनि रहन्छ, देश रहे हलो पनि रहन्छ, देश रहे सूर्यको ताप पनि बस्ला, देश रहे रुख पनि रोप्न पाउला, हँस्य हतौडा बोक्न पाउला देश रहेदेखि। तर देशै नरहने अवस्था भयो, हामी मिलौँ भनेर सबैले विचार गर्ने हो। म पदका लागि होइन भने 1 महिनाभित्र संविधान जारी गर्न सकिन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि हामी हार्दिक आभारी छौँ। यस्तो बेला तपाईँले मलाई यो मौका दिनुभयो, तपाईँ र तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सधैँ सकारात्मक सोच र सकारात्मक कार्य लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ। मेरो तपाईँ र तपाईँको सम्पूर्ण यो टेलिभिजन परिवारलाई हार्दिक बधाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बजार विकासको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया भई हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। लाइफलाइन मिडिया 123@gmail.com। यति भन्दै कार्यक्रम बजार विकासको सम्पूर्ण टिम सहित म शेखर खनाल बिदा माग्दछु। नमस्ते अनि बाई।